presents Sikkim Idol Season 1 2021. Powered by Mayur Star Mall, co-sponsored by DMARC Advertisers, Printing and Outdoor Partner, Sheetal Enterprise Lakeship, Sosto Damma Dheri Saman, MS Suraj Mall Manoharla Namchi, Basu Engineering Gangtok, Kawa Bakery and Kawa Hotels Namchi, Food Affair Gangtok, OSM Resto Bar Gangtok, Jungle Bar Shake the Stress Off Gangtok, Jagadamma Enterprise MG Marks Garments Hub Gangtok, Sunflower Travels Gangtok, One Step to Quality Tourism. Don't miss our show Sikkim Idol Season 1. To catch all our episodes, like, follow and share our Facebook page Hamrovata Television and subscribe to our YouTube channel Hamrovata Television. Don't forget to watch our show in Hamrovata Television only on Hathway, channel number 325. हजार जुनी सम्मा खोजी बसे तिमीलाई आज चाहिँ हामी लिन सक्दैनौ तपाईलाई अलिकति ठुलो गीत छान्नु भएछ सोच तपाईको ठुलै रहेछ मैले बुझे चिट्ठी तिमीलाई लेखु भन्छु मनको कुरा मनमै रह्यो यो पालि हामीलाई अलिक साह्रै पर्छ अझ गीत सुन्नुस् हुन्छ थैंक यू सुनी देऊ सानो छदा को कथा यो पाले हामी लान सकेनौ हामी सो सॉरी फेरि कुनै दिन भेटौ भेटिनु छुटिनु त के हो र संसार कुरी त हो तपाईले सिक्किम आइडल लाई माया गरेर यहाँसम्म आउनु भएकोमा एकदम हामी खुसी छौ तपाईले फर्दर फेरि सिक्नु हुन्छ भन्ने पनि आशा छ क्या दिल में तेरे मेरी जगह है हामी अघि चाहिँ लैजान सक्दैनौ तर धन्यवाद चाहिँ दिन चाहन्छौ तपाईं यहाँ सम्म आउनु भयो थैंक यू सो मच सर नराम्रो शब्द बोले होला अझै एक वर्ष भएपछि सुर पक्का हुन्छ त्यहाँदेखि फेरि भेटौँ हामी तिमी अनि मेरो त्यही एउटै कुरा योपालि अलिक लानु सक्दैनौँ सक्दैनौँ हामी फेरि कुनै दिन ट्राई गरौँ ल फेरि भेटौँ थ्याङ्क यू सर एउटै भएन तपाईँको गीत भनेर भन्नु चाहिँ मिल्दैन सानो मान्छेको चकिलो आवाज सुन्नु पायौँ आज बिहानै भन्नुहोस् केटीको स्वरमा गाउनुहुन्छ तपाईँ लो सिक्किम आइडललाई चाहिँ धेरै बसिसकेको कलाकारहरूलाई पनि उठाउँदै रहेछ जोस यो ठुलो योगदान छ सिक्किम आइडलको अब यो सिक्किमको हिस्ट्रीमा सिक्किम आइडल भएर आउनु भएको नि त है अनि हेर्नुहोस् त हजार जुनी सम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दे तिमीलाई ओ तिमीलाई दे तिमीलाई हजार जुनी सम्म मिलन कहिले नहुने भो कस्तो माया हो ठिकै छ तपाईँले राम्रै गाउनुभयो टाइमिङलाई अलिक याद गर्नुहोस् हो मिठो छ रहेछ गायो कि अब अझै ध्यान लगाउनुहोस् कतिवटा चिजमा पुग्नुपर्ने अलिअलि नोट छुटेको छ हो त्यो चिजहरूलाई ध्यान लगाउनुहोस् स्वर चाहिँ मिठो रहेछ स्वर मिठो छ है मलाई सन्दीपको आवाजमा अलिकति फिलिङ चाहिँ चाहियो है ल नेक्स्ट टाइम ल लो आउनुहोस् ल म कहिले हँसेको थिए मेरो सामु तिमी रुदा किन त्यसै गाली गर्छु बाध्यतामा टाढा हुँदा म कहिले हँसेको थिए मेरो सामु तिमी रुँदा किन त्यसै गाली गर्छु बाध्यतामा टाढा हुँदा म कहिले हँसेको थिए
तिमी बाट टाढा हुनु मलाई कसैको गर्थ्यो तिमीलाई साथ दिन्थे जन्म नाता टुट्ने डर थियो तिमी बाट टाढा हुनु मलाई कसैको गर्थ्यो तिमीलाई साथ दिन्थे जन्म नाता टुट्ने डर थियो हाँसेर बोलिदेऊ कहिले काहीँ भेट हुँदा किन त्यसै आँखा थ्याङ्क यू ओके गणेश गीत चाहिँ राम्रै गाउनु भयो कि तपाईँले तर नि त्यो अलिक अझै मेच्योरिटी चाहिँ आएन हौ त्यो जस्ट गाएँ भन्दा गायो मात्रै नोटहरू कता कता चाहिँ तपाईँले याद गर्नुपर्छ है ल कता कता जाँदैछ तपाईँको नोटहरू लागेको छैन ओभरअल यो फर्स्ट राउन्डको लागि चाहिँ ठिकै हुनुहुन्छ तर मेगामा चाहिँ कुद्नुभयो न कुद्नुहोस् न अलिक बुझेर गाउनु बुझेर गाउनुहोस् न ल हुन्छ हुन्छ तपाईँले त्यो गाउनु चाहिँ भयो कि त्यसमा अलिकति इमेच्युरिटी छ गीतलाई तपाईँले त्यही उहाँले भनिहाल्नु भयो अलिकति राम्रोसँगले सुन्नुहोस् ल घुमाउने यो अलिक सिम्पल गीत हो सिम्पल गीत पनि तपाईँले सिम्पल झन् सिम्पल गाइदिनु भयो कम्पिटिसनको लागि अलिकति चाहिँ लेभल चाहिन्छ है ओके दुःख गर्नुपर्छ अलिक ल लु आउनुहोस् एकचोटि गणेश थ्याङ्क यू गाउनुहोस् लाइ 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 देखेर तिमीलाई हेरेर तिमीलाई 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 ओ भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिनपते भइदियो हो मनै मनमा माया तिनपते भइदियो हो आफै मुस्कौ मुसुका जुन तारा टिपी कोही दिँदैन ठिकै छ सतीश ठिकै छ मिठै गाउनु भयो तर अलिक डराउनु हुँदैछ याद गर्नुहोस् ल त्यति बेसी सोच्नु पर्दैन गाउँदाखेरि यसरी सोचेर गायो भने त तपाईँ सोचेको सोचेको हुन्छ फेरि ल अलिकति लाइभलीनेस ल्याउनुपर्छ गीतमा तपाईँले खालि टेक्निकल चिजहरू मात्रै सोचिराख्नु भएको छ नि मजामा आउनु पऱ्यो नि त गाउँदा होइन त्यो चिजहरू याद गर्नुभयो भने तपाईँको गायकी छ राम्रोसँगले ध्यान दिनुहोस् सिक्नुहोस् अझै ल मैले एकपल्ट हरियो भाले मैले पनि भाले एकदम त्यही सरले भन्नुभएको जस्तै मलाई अलिकति भन्न चाहिँ मन लाग्यो तपाईँले जुन चाहिँ पनि सुनेर एड्याप्ट गर्नुहुँदैछ नि बेसी नै घुमाइ पठाउनु हुँदैछ त्यो पनि ध्यान तपाईँको गलाले जति हुन्छ त्यति नै गर्नुहोस् न हुन्छ ओके लो एकचोटि आउनुहोस् सतीश टाढा भए पनि मेरो माया गाढा छ नि फुल होइन प्रिय कारीमानी रमोलानी आकाशको तारा यो धरती सारा तिम्रो लागि नजिक छैन छर्ने त होइन बाटोमै तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम नरुवाउनु माया लाउनु मेरो छाया बानी सधैँ सताउनु अर्को जुनी त थ्याङ्क यू सृजना अझै छ सिक्नु तपाईँ गान्तोकमै हुनुहुन्छ टोपाखानी टोपाखानीबाट त धेरैजना म्युजिक स्कुल त आउँछ त सिक्नुहोस् न आवाज राम्रो छ ल योपालि हामी लानु सक्दैन अपग्रेड गर्नुहोस् आफैलाई ल अपग्रेड गर्नुपर्छ यु आर भेरी यङ टु यङ अझै सिक्नुपर्छ नानीले ल थ्याङ्क यू सो मच फर कमिङ थ्याङ्क यू
हावा छजल को लीर आए चसावन फेरिया खावा बिर्सी दिने कथा होइना सावन को गीत हारा होइना जीत मेरो जीवन को प्रिय बिर्सी दिने कथा होइना सावन को गीत हारा होइना जीत मेरो जीवन को प्रिय माचुन्जेली सदा रन्छ जिन्दगानीमा ओ थैंक यू हुन्छ तपाईको आवाज चाहिँ मिठो रहेछ हजुर अलि गायकी भएन म्याडमको है हजुर अनि तपाईले कोशिश गर्नुभयो खुशी लाग्यो यसरी कोशिश गरिराख्नुहोस् कुनै न कुनै दिन त हुन्छ फेरि है त आज चाहिँ हामी लान सक्दैन तपाईलाई अलिकति ठुलो गीत छान्नु भएछ सोच तपाईको ठुलै रहेछ मैले बुझे हजुर अलिकति सिक्नु पनि पर्छ है अलि तपाईले प्र्याक्टिस गर्न अलिकति समय निकालेर गर्नुभयो भने हुन्छ आवाज मिठो छ तपाईको हस थैंक यू मनुजी आइदिनु भएकोमा हजार जुनी सम्मा खोजी बसे तिमीलाई माया मेरो युग युग सम्मा तिमीलाई दिए तिमीलाई हो तिमीलाई दिए तिमीलाई हजार जुनी सम्मा मिलन कहिले नहुने भो कसु तो माया हो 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 नहुने भो कम्प्लिट निभाउनु पर्छ अनि मात्रै मिठो सुन्छ गाउनुस् त नहुने भो यस्तो चिजहरूले चाहिँ आउट पार्छ है त्यही कारण गीत छान्दाखेरि गलामा उत्रिने गीत मात्रै छान्नुहोस् ल तर पनि ठिकै छ तपाईँले गाउनु भयो मोटामोटी एभरेजमा त गाउनु भयो फर्स्ट राउन्डको लागि त इट्स ओके बट त्यहाँदेखि उता पनि छ कम्पिटिसन आफै याद गर्नुहोस् आफै सिक्नुहोस् ध्यान लगाएर सिक्नुहोस् ल हुन्छ हुन्छ सरले भन्नुभएको नै याद गर्नुपर्छ फर्स्ट राउन्डमा त अब अलिअलि सुरु मिल्यो भने है हामी लिएर जान्छौँ तर अब मेगामा निकै टफ पर्ला तपाईँलाई हुन्छ अझै रियाज एकदम प्र्याक्टिस पुरा गर्नुहोस् न गलालाई मेलोडी लाग्ने खालको गीतहरू प्रेजेन्ट गर्नुहोस् मेगामा तर अझै मेहनत गर्नुहोस् हुन्छ लु एकचोटिलाई आउनुहोस् मेगामा मेगामा डुएट गाउनुस् है फर्किया
नानी तपाईँ एकदम यङ रहेछ, मजाको है, सब कुरो सक्नुहुने होइन सर, थ्याङ्क यू। त्यसले गर्दाखेरि चाहिँ नानीले चाहिँ यो गीत चाहिँ अझै सिक्नुपर्छ होला। हजुर सर। ल, किनभने तपाईँ एकदम सुरबाट भाग्नुभयो है, हामी सुर लाग्नेलाई त हेरिहाल्छ। हजुर, अर्को एउटा होइन, मैले माथि टुप्पादेखि तल सुने कि, तर कहीँ पनि सुर लाग्यो कि एउटा प्लिज एउटा होइन, ठिकै छ, इट्स ओके, अरूले पनि त चान्स पाउनु पऱ्यो होइन, फेरि भेट आउनुहोस् न तपाईँ हामीसँग, हाम्रो हामी भएकोमा आउनुहोस् न, तपाईँलाई हामी यस्तो बनाइदिन्छौँ कि तपाईँ बिर्सिनुहुन्छ म यस्तो थिएँ भनेर। थ्याङ्क यू ल सन्दीप, फेरि भेटौँ, आउनुहोस् न। ओके ल, थ्याङ्क यू, थ्याङ्क यू, फोन नम्बरहरू लानुहोस्, आउनुहोस्। हुन्छ सर, थ्याङ्क यू। ओके, थ्याङ्क यू, थ्याङ्क यू। चिट्ठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। चिट्ठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। मनको कुरा मनमै रह्यो। चिट्ठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै। ल कुशल, कुशलै छ गीत पनि मोटामोटी है। अनि यो गीत तपाईँ अलिक भाग्नु हुँदैछ है, कुद्नु हुँदैन, यो गीत त एकदमसँगले आफ्नो लय लिएर क्या। मनको कुरा मनमै रह्यो भन्छ नि त, त्योमा चाहिँ चिप्लियो, त्यो जग्गा चिप्लिने सास फेर्ने ठाउँ छ नि, त्यहाँनिर मनको कुरा भनेर चाहिँ मनमै रह्यो, यो फिल हो यो गीतको। अन्त अर्को जग्गा कहाँ थियो तपाईँ, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। सफा कामहरू गर्नुहोस्, यसमा खट्नुपर्छ, जुन चिजमा आफू कमजोर छ त्यो चिजमा खट्नुपर्छ ल। तर त्यो होइन कि आफूलाई जुन चाहिँ जान्दछ त्यो मात्रै बेसी गाउँछ नि त हामी होइन, नजानेको चिजमा नभएको चिजमा चाहिँ बेसी समय दिनुपर्छ। राम्रो छ कुशल, आवाज राम्रो छ, तर कुशलको सरले कति राम्रो भन्नुभयो, सजिलो चाहिँ होइन, जुन चाहिँ हामीलाई साह्रो लाग्छ त्यो कुरामा चाहिँ बढी मेहनत गर्नु भन्नुहुन्छ। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा, म दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा। म खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झै मुक्त हुन चाहन्छु म तिम्रो मायामा, म डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। थ्याङ्क यू। ओके सागर, सबै ठिकै छ, तपाईँको मलाई भोइसको टेक्स्चर एकदम राम्रो लाग्यो होइन, भोइस एकदम राम्रो टोन छ तपाईँको, तर शब्द उच्चारण अलिकति ध्यान दिनुहोस् हो, यसलाई अझै मुड चाहिन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन, तर अब नर्भस हुन्छ होइन, ओके, अलिकति मुडलाई निकालेर नि, त्यो अन्धकारको उज्याली हुन्छ नि, किनभने तपाईँको त्यो भिब्राटोजहरू पनि इट्स भेरी ब्युटिफुल यु ह्याभ नि, ल त्यो ध्यान गर्नुहोस् न, आउनु मिल्छ नि एकचोटि होइन, बधाई एकदम सागरलाई। सुनिदेऊ सानो
सदा को कथा मैले बामे सर्दा को कथा सुनिदेऊ सानो सदा को कथा मैले बामे सर्दा को कथा सुनिदेऊ सानो सदा को कथा सल्लाघारी को सुसाईमा मेरा सुहरू सुखी दिन थे माया गर्ने हारू सँगै आफूलाई हराई दिन थे सल्लाघारी को सुसाईमा मेरा सुहरू सुखी दिन थे माया गर्ने हारू सँगै राम्रो एकदम तपाईँ एकदम पुरानो गीत लिएर आउनुभयो दीप श्रेष्ठलाई सम्मान गर्दै होइन अनि तर सेकेन्ड लाइनको स्थायीको सेकेन्ड लाइनको अलिकति एउटा ट्युन झार्नु भएको छ त्यहाँनिर चेक गर्नुहोस् है तपाईँले अन्तरा पनि ठिक गाउनुभयो अझै राम्रो गाउनुहुन्छ भन्ने आशा छ हामीलाई र हामी एक मौका जरुर दिन्छौँ तपाईँलाई एकदम तिनटै बत्ती बल्यो तपाईँ आउनुहोस् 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 हो आई होली आई हो सब रंग लाई बिन तेरे होली भी न भाई ओ भर पिचकारी पिया तो से नैना लागे रे नैना लागे रे जाने क्या हो अब आगे रे नैना लागे रे पिया तो से नैना लागे रे थैंक यू सानो मान्छेको चकिलो आवाज सुन्नु पायौँ आज बिहानै बबिता थ्याङ्क यू सर यस्तो गीतहरू कसरी सुनेको मनपर्छ यस सर यो त अन्त बबिता भन्दा त धेरै जेठो गीत होला त अहिलेको गीतहरू पनि सुन्छ मोडर्न गीतहरू यस सर सुन्छ है मोडर्न गीत पनि गाउँछ सर गाउँछ यतिकै एक शिष्य राख्नुपर्छ एउटा सिङ्गर भएपछि मैले हरियो बाले थ्याङ्क यू एकदम मिठो लाग्यो हामी पनि बाल्छौँ हरियो किनभने राम्रो गाउनु भएको छ थ्याङ्क यू सर कोसिस राम्रो छ थ्याङ्क यू सर भेटिनु छुटिनु त के हो र संसार कुरी त हो सम्झा तिमी यो मेरो बिदाको गीत हो भेटिनु छुटिनु त के हो र संसार कुरी त हो न सम्झा तिमी यो मेरो बिदाको गीत हो न दिनु साथ कसैको जब अन्तै छ मन भाने न दिनु साथ कसैको जब अन्तै छ मन भाने
मलाई त मन पर्यो थैंक यू सर ठीक छ कोशिश छ राम्रै है तपाईं सक्नुहुन्छ तर त्यसरी अलिकति केयरलेस गरे नगाउनुस् किनभने गीत सारो हो नि त कम्पोजर त्यस्तै कडा कम्पोजर हो सिंगर पनि त्यस्तै सिंगर हो है अनि त्यसले गर्दा हामीले उहाँहरूलाई पछ्याउनु पर्छ हवस् हुन्छ सर आउनुस् एक ल आउनु तिमीले खाएको कसम साझो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए किन पागल हुनु पर्थ्यो किन बेथै रुनु पर्थ्यो किन पागल हुनु पर्थ्यो किन बेथै रुनु पर्थ्यो भुल्न सकिन मैले तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे थैंक यू धन्यवाद तपाई म आवाजमा जुन एउटा चीज रहेछ त्यो देख्दाखेरि चाहिँ तपाईँले गाउन सक्नुहुन्छ भन्ने लाग्यो हामीलाई चाहिँ हजुर बुझ्नुभयो सुन कथा एउटा गीत अरू मेरो बोकिरी नै कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो मी कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो मी सुन कथा एउटा गीत अरू मेरो बोकिरी नै कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो मी कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो मी माया बसेछ मितेरी सानोमा हिमालको पानी भन्दा चोखो तिम्रो माया हिमालको पानी भन्दा चोखो तिम्रो माया बर्खाको बादल भन्दा शीतल तिम्रो छाया यस्तै नै हो कि तिम्रो र मेरो गीत कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो मी कस्तो सानो बाँधी थ्याङ्क यू अझै पनि होइन होइन भयो हुन्छ थ्याङ्क यू सो मच अलिकति ब्रिदिङमा प्रब्लम भयो नि तपाईँलाई के बिसन्चो त हुनुहुन्न ए हजुर हजुर र पनि यो मञ्चले तपाईँलाई यहाँसम्म तानेर ल्याएछ धेरै खुसी लाग्यो तपाईँलाई आउनु मन परेको थियो अस्ति तिन खेप एटेम्प गरेँ ए हजुर ल कोही बेला माथि पुगेँ कोही बेला कहाँ पुगेँ अनि अस्ति पत्तो लाएर मलाई एकदमै गाउनुमा इच्छा छ र म सकि नसकि भए पनि एकदम खुसी लाग्यो पहिलादेखि नै गाउनुहुन्थ्यो तपाईँ पहिलादेखि म त्यति त होइन म जान्थेँ कता कता जान्थेँ यस्तो प्रोग्रामहरू गर्थेँ ओके यसरी नै हजुर यसरी नै गीतलाई माया गर्नुहोस् मन पराउनुहोस् है तपाईँ आइदिनु भयो हामीले एकदम प्रोत्साहित भयौँ हामी होइन तपाईँलाई घरबाट तानेर अब यो मञ्चसम्म हाम्रो अघि ल्याइदियो है हाम्रो सबै सिक्किम आइडलको टिमको अघि ल्याइदियौँ हामी एकदम खुसी छौँ तर गायकीमै हेऱ्यो भने चाहिँ तपाईँलाई पनि थाहा छ है अलिकति जुन अब आउनु हुनुपर्ने मिलेन तर
कम्पिटिसन एक जग्गामा छ, सङ्गीतलाई माया एक जग्गामा छ है. तपाईँले सङ्गीतलाई माया गरेर आउनु भएको यहाँसम्म होइन, हामी एकदम खुसी भयौँ. अघि लैजान त हामीलाई साह्रै पर्ला किनभने धेरै अब भुलहरू भएको छ है, तपाईँलाई ब्रिदिङमा पनि अलिकति प्रब्लम नै छ, अनि हामी अघि चाहिँ लैजान सक्दैनौँ, तर धन्यवाद चाहिँ दिन चाहन्छौँ तपाईँ यहाँसम्म आउनुभयो. थ्याङ्क यू सो मच सर, नन्दलाल सर, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू. हुन्छ गाउनुहोस्. तिम्रो मायाले बाँधेर राख मेरो सिरानी हो तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गाढा, मन मेरो तिमीबाट टाढा नै जाओस्, मन मेरो तिमीबाट टाढा नै जाओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्. थ्याङ्क यू दीक्षा. आधीहुरी आधीहुरी भनेर आउनु पर्यो नि तपाईँले त. आधीहुरी सम्बन्धमा सर्टकट जानु हुँदैन नानी त्यसरी, ल तपाईँ अलिक सिक्नुपर्छ है त. म्युजिक क्लासेसहरू जोइन गर्नु ल, योपालि हामी लानु सकेन, सो सरी, फेरि कुनै दिन भेटौँ. हुन्छ दीक्षाले अझ सिक्नुपर्छ ल नानी. ओके, थ्याङ्क यू सो मच फर कमिङ, थ्याङ्क यू. थाल्नुभयो त्यसरी थाल्नु हुँदैन, त्यो तपाईँलाई थाहा नभएको कारण चाहिँ तपाईँलाई ज्ञान नभएको. यो चाहिँ 16 इयर्स ओल्ड, 16 वर्ष मात्रै छ नानी अहिले होइन. त्यहाँ गएर चाहिँ राम्रो सारेगामादेखि स्टार्ट गर्नुपर्छ नानीले. अझै 1 वर्ष भएपछि सुर पक्का हुन्छ, त्यहाँदेखि फेरि भेटौँ हामी. हामीले भनेको सुन्नुहोस् ल तारा, कहाँ जान्छ अरे क्लास? सिङताम खोज्दै जानु, शान्तिनगरमा. ओके, थ्याङ्क यू सो मच ल. ओके ओके ओके, तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सधैँ अझै गाढा, तिम्रो मायाले बाँधेर राख. निर्मला, मैले बोलाएको सुन्नु भयो नि है, तपाईँको एनर्जी अलिक लिनुपर्छ हो, अनि अलिकति तपाईँ नर्भस भइराख्नु भएको छ, अलिक अलि राख्नु भएको छ, अलिकति होसमा आउनुपर्छ हो, डर लाग्छ तर यो चिजलाई ओभरकम गर्नुपर्छ. आबो आबो भन्ने शब्द हुँदैन नेपालीमा, अब भन्नुपर्छ त्यसलाई ल. तपाईँको एकदम के अरे गीत कुद्दै पनि छ, एकदम हतार छ तपाईँलाई, हुन त गेजिङबाट आउनु भएको रहेछ, हतारै होला, तर पनि गीत गीतै जस्तो गाउनुपर्छ. नेपाली अलिक लानु सक्दैन सक्दैनौँ हामी, फेरि कुनै दिन ट्राई गरौँ ल, फेरि भेटौँ. थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू. बडा छोरो तेरा नाति बुराको धुक्रो कांधेमा थी, ब
बाबुको जुङ्गो बन्दकी राखेको आमाले गुन्यो चोलो साटेको तिमीले त बिर्सेछौ तिमीले त बिर्सेछौ दसैँ धारा दुत पिलाएको काखैमा राखी संसार डुलाएको तिमीले त पिर्सेछौ तिमीले त ओके वरुण टाढोबाट आउनु भएको है मल्लीबाट तपाईँले अलिक सुन्नुपर्छ होला हौ यो गीतहरू ल वरुण यो पालि अलिक साह्रै छ सिक्नुहोस् न अझै 16 वर्ष त रहेछ होइन यु हेभ मेनी इयर्स टु लर्न सिक्नु चाहिँ पर्छ है तर ल वरुण यस्तो गीतहरू अझै मन पराउनुहोस् यो पालि हामी लानु सक्दैनौँ तपाईँलाई तर एकदम म्युजिक सिकिरहनुहोस् ल थ्याङ्क यू वरुण थ्याङ्क यू वरुण थ्याङ्क यू कहिले छाया सँग खसे कहिले आधी बीच पसे जिन्दगीमा धेरै चोटी आफैसँग टाढा बसे कहिले छाया सँग खसे कहिले आधी बीच पसे जिन्दगीमा धेरै चोटी आफैसँग टाढा बसे कहिले छाया सँग खसे जिन्दगीले घेरिरह्यो कतै जान पाइएन जिन्दगीले घेरिरह्यो कतै जान पाइएन मातिएर छेउ कुना धेरै मिठो गाउनुहुन्थ्यो पहिला अहिले पनि मिठै गाउनुभयो तर अलिकति ग्याप भयो है ग्याप भयो सर मैले पहिला पनि पहिल्यैदेखि सोच्थेँ तपाईँले सङ्गीतलाई नछोडोस् भनेर झन्डै सर 15-20 वर्ष जस्तो ग्याप भयो सर अनि त्यस्तै समस्याहरू भएर सर र अब फेरि तपाईँले फेरि फर्केर आउनु भएको छ अब चाहिँ काइन्डली नछोडिदिनुहोस् हजुर हुन्छ सर है तपाईँ आउनुभयो खुसी लाग्यो हजुर सर तपाईँलाई एकपल्ट लाने हामी हजुर त्यही तपाईँको 10-20 वर्षको ग्याप भन्नुभयो होइन हजुर म्याम अब तपाईँले हरेबत्ती बलिसकेको छ है म नबोलौँ भन्दै थिएँ एक्चुली सुरु गर्दा सरले भन्नुभएको थियो चाहिँ हामी कन्फ्युज भएको थियौँ तर तपाईँले फेरि त्यसलाई मेकओभर गर्दै गर्दै जानुभयो है हजुर म्याम अब सिक्किम आइडलको जर्नी तपाईँको जहाँसम्म रहे पनि अब चाहिँ फेरि नछोड्नुहोस् है हुन्छ ओके लु आउनुहोस् आउनुहोस् यो दुई पासु यो दुई पासु मैले मेरै लागि साँचेको यो दुई पासु मैले मेरै लागि साँचेको सन्तुजी गाउनुभयो तपाईँले होइन गीत धेरै मिठो रोज्नुभयो तर यो गीत एकदम मेलोडी भएन स्ट्रेट भयो अनि एकदम चिच्याउनु भएको जस्तै भयो मिठास नै आएन मिठास पायौँ न हामीले म चाहिँ लान सक्दिनँ यसलाई मिठास आउनुपर्छ मेरै लागि साँचेको एउटा एक प्रकारको मिठास आउनुपर्ने ना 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 यो त झन् एकदम चिच्याएको जस्तो भयो
तपाईको शब्दहरु बेसी बोल्ड भयो के यसमा नि सफ्टनेस आउनु पर्ने मैले त मलाई एकदम मैले मेराई लागि भने यस्तो हजुर र गीत तपाईको पर्सनालिटी जस्तै भयो गीत गीत चाहिँ तपाईको गीत आफ्नो आफ्नो प्रकारले शब्द भन्नुपर्ने हुन्छ हैन अस्ति पनि भन्दै थिए मैले लोकगीतमा आफ्नै हिसाबले उच्चारण हुन्छ अनि यो अलिकति सुगम संगीतहरुमा आफ्नै हिसाबले उच्चारण हुन्छ अब अहिले मोडर्नको उच्चारण त म भन्दिन हैन र यो चीजहरु याद गर्नुस् न ल यसपालि हामी लानु सकेनौ योपालि हामीलाई अलिक साह्रै पर्छ अझै गीत सुन्नुहोस् हुन्छ थ्याङ्क यू सो मच गाउने शैली सिकेर आउनुहोस् है थ्याङ्क यू ल सुरु गर्नुहोस् हो ना दु मैं पाके तुमको आए यकीना खुद पे हमको ये जिंदगी दे रही है दगा मैंने जो चाहा मुझको वो ही मिला क्या दिल में तेरे मेरी जगह है या फिर है जो है वो बेवजह है जाना ना दिल से दूर जाना ना दिल से दूर अलिक इम्प्रुभ भएछ पहिला भन्दा अझै खुसी लाग्यो थ्याङ्क यू सर ल यसरी इम्प्रुभ गर्नु अरू म केही भन्दिनँ गीत त राम्रो गायो प्रनाउन्सिएसनहरू पनि मोटामोटी सबै अलमोस्ट ठिकै लाग्यो मलाई चाहिँ थ्याङ्क यू सर तर अब मेगामा चाहिँ अलिकति अझै इम्प्रुभ गर्नुपर्छ यस्तो गायकीले हुँदैन मेगामा टाइमिङसँग गाउनुपर्छ टाइमिङ आज थिएन न थिएन कि बा नराखेको अब मलाई याद छैन होइन ल टाइमिङ भन्ने पनि कुनै चिज हुन्छ त्यसलाई पनि याद गर्नुपर्छ है यस अलिक इनर्जेटिक भएर गाउनुहोस् है यस तपाईँले तपाईँको स्वर चाहिँ मिठो रहेछ राम्रै गाउनु भयो त्यसले गर्दाखेरि बत्ती चाहिँ पालिदिन्छु थ्याङ्क यू सर ल आशिष आउनुहोस् लिएर जानुहोस् ला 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 मायाले मूल बाटो भुलेछ नौरङ्गी फुलबारी देखेर दिनदिनै मेरो रुइरहन्छ मन तिमीलाई सम्झेर हो तिमीलाई सम्झेर दिलैको चोट झिकिदेऊ भनेर झिकिदेऊ भनेर अहिले हामी सल्लाम कुरा पनि गर्दै थियौँ सिक्किम आइडलले चाहिँ धेरै बसिसकेको कलाकारहरूलाई पनि उठाउँदै रहेछ जोस यो ठुलो योगदान छ सिक्किम आइडलको अब हजुर सर यो सिक्किमको हिस्ट्रीमा बल पहिरो भइरहेको छ अहिले सबै फर्स्ट टाइम सिक्किममा भएकोले गर्दा सर सिक्किम आइडल भएर आउनु भएको नि त है हजुर सर अनि हेर्नुस् त थ्याङ्क्स टु सिक्किम आइडल एकदम धन्यवाद तपाईलाई आउनुस् आउनुस् थ्याङ्क थ्याङ्क यू मेम थ्याङ्क यू सर केही गल्ती भयो होला कहाँ भयो सोच्नै सकिन नराम्रो शब्द बोले होला यो ठलाई रोक्नै सकिन अब जाने नै त हौ तिमी हतार पनि नगरी देऊ म पनि जान्छु धेरै टाढा एकैछिन त हुने बोलिदेऊ फेरि भेट नहोला बोलिराख है फेरि भेट नहोला हेरिराख है फेरि भेट नहोला बोलिराख है ठिकै छ तपाईँले मिठो गाउनुभयो नि किन किन बेसी बोलिबस्नु होइन ल सानै उमेर हुनुहुन्छ अझै सिक्ने मौका धेरै छ
ल राम्रो सिंगर बन्न सक्नुहुन्छ तिमले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन् तिमले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन् त्यसै त्यसै कस्तो गाडा माया बसेको धुँदा पनि जाँदैन जाने ल थ्याङ्क यू तपाईँलाई एक चान्स हामी दिइहाल्छौँ केही छैन थ्याङ्क यू सर सिक्नु पर्छ है तर ल सिक्नु चाहिँ पर्छ कहाँ हुनुहुन्छ तपाईँ घर कहाँ हो सामदुङ सामदुङ तपाईँ उझा लेख्छ कि ओझा लेख्छ ओजेएचए उझा ओझा उजेएचए भनेको चाहिँ कस्तो फेरि शर्मा तिमीले खाएको कसम साँचो भएको भाइ मैले पलमै तिमीलाई बिर्सन सक्ने भए किन पागल हुनु पर्थ्यो किन बिर्थै रुनु पर्थ्यो किन पागल हुनु पर्थ्यो किन बिर्थै रुनु पर्थ्यो भुल्नै सकिन मैले तिमीले बाटो फेर्यो अरे कैलाई हेर्यो अरे तिमीले बाटो फेर्यो थ्याङ्क यू मलाई एकदम तपाईँ आउनु भएकोमा एकदम धन्यवाद तपाईँले सिक्किम आइडललाई माया गरेर यहाँसम्म आउनु भएकोमा एकदम हामी खुसी छौँ तपाईँले फर्दर फेरि सिक्नुहुन्छ भन्ने पनि आशा छ है सिक्नुहोस् ल हुन्छ हुन्छ थ्याङ्क यू Thank you. Thank you so much. Maya ye hora timi mai harunu pestara harae rai betinu sansara tahaino pai khoji reko mera khama नै बसी मेरा सपना तिम्रै मायालाई सम्झेर मनले सजाउन सि सशाङ सुन्नुहोस् न तपाईँले जुन हिसाबले बोल्नुभयो गाउनु हुँदैछ यु हेभ अ भेरी गुड भोइस कि यसमा कनेक्ट हुन सकेन हामी कुनै पनि अर्को गीत सुनाउनुहोस् अनि गाउँदा अलिकति म तपाईँको मुख खोलेर गाउनुहोस् त तपाईँको हामीले बुझेन वी वन्ट टु गिभ यु अनदर चान्स कि ल अलिक बुझ्ने अलिक लाउड खालको कोमल थियो कोमल थियो तिम्रो अलिकति एनर्जीको साथमै ओके कोमल थियो ओके इट्स ओके कोमल थियो तिम्रो बदनमा ढल्न मन लाग्यो इच्छिनलाई सारा भुलेर हराउन मलाई इच्छा जाग्यो केही कदम भए पनि ढल्न मन लाग्यो तिमीसँग गहिराईमा डुबी हेर्न इच्छा जाग्यो तिम्रो आँखामा कि मेरो जीवनमा बेग्लै असर जार्यो
हेरो मेरो जीवनमा शशांक तपाईले तपाईको आवाज चाहिँ एकदम मिठो कि तपाईले अब कोसिस गर्नुपर्छ अझै कोसिस चाहिँ स्पेसियली तपाईले नि तपाईको रेन्ज अलिकति रेन्जमा काम गर्नुहोस् तपाईको अलिक कम्ती रेन्ज छ जति रेन्ज छ तपाईको त्यसमा गाउनु अलिकति प्रब्लम हुन्छ नि हो तपाईको लो चाहिँ एकदम राम्रो छ कि हाईमा अलिकति जानुभयो भने चाहिँ यो आवाजमा नि तपाईले प्र्याक्टिस गरे भने त यस्तो प्र्याक्टिस गरे भने तपाईको रेन्ज बढ्छ तपाईँको यो आवाजमा त त्यो हेर भन्ने त यति दामी जानुपर्ने हो कि तपाईँले बडा कन्ट्रोल गर्नु हुँदैछ है ल ससाङ यु आर इन गान्तोक ओन्ली आई सजेस्ट यु एडभाइज यु टु जोइन एनी अफ दि वेस्टर्न त्यो भोइसको लागि क्या म्युजिक तपाईँले जोइन गर्नुहोस् तपाईँको आवाजलाई पोलिस गर्नलाई द्याट्स द रिजन वी सजेस्टेड यु नो अर्को गीत गाउनुहोस् भनेर वर्क गर्नै पर्छ ससाङले अर एल्स वी कुड हेभ टेकन यु ल टेक आवर एडभाइस भेरी पोजिटिभली ओके ल थ्याङ्क यू सो मच फर कमिङ ससाङ थ्याङ्क यू थ्याङ्क यू स्टार्ट गर्नुहोस् हजुर जीवन देखि थाकिसके तिमीलाई घुमाइसके मिठो नै यहाँ प्यारो लाग्छ बिछोड नै आफ्नो लाग्छ जीवन देखि थाकिसके तिमीलाई घुमाइसके मिठो नै ओके रिकेश मेरो एडभाइस चाहिँ तपाईँलाई अलिक सिक्नुपर्छ जस्तो लाग्यो कनेक्ट छैन फिल मात्रै मेरो प्रब्लम चाहिँ यस्तो भएको थियो कि ल दाजु एक्सिडेन्ट हुनुभएको थियो होइन ल ओके अन्त म सिलगढीमा थिएँ होइन ल सरी हिजो आएँ होइन ल हिजो आएँ होइन सुतेको थिइनँ होइन ल हिजो हिजो आवाज हजुर त्यो भएर त्यो नसुतेर चाहिँ त्यो भएको छ नि ल अलिक आवाज बसेको हजुर ओके वी आर सो सरी तपाईँको दाजु एक्सिडेन्ट भएकोमा होइन बट कम्पिटिसन इज कम्पिटिसन हजुर होइन त्यसैले तपाईँको अलिकति सुर लागेन सोतिकर हामी तपाईँले लिनु चाहिँ सक्दैनौँ बट तपाईँ त्यति त्यस्तो त्यस्तो भएर पनि तपाईँ यहाँसम्म आउनुभयो त्यसको लागि चाहिँ वी आर सो थ्याङ्कफुल टु यु ल ओके थ्याङ्क यू सो मच तर हामी अघि चाहिँ लान सक्दैनौँ टेक केयर अफ यर ब्रदर ओके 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 थ्याङ्क यू सो मच फर कमिङ ओके थ्याङ्क यू मच थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू तिमी अनि मेरो त्यही एउटै कुरा लाजन मानी बोल जीवनको बाका तिमीलाई नै चाल छैन के भन्छौ मलाई अमूल्य यो समय म दिन्छु तिमीलाई आफूलाई हेर के देख्दैनौ मलाई संसार छोडी आयु मेरो जीवनमा यो जीवनमा जीवनमा सुरज होइन तपाईँको राम्रो लाग्यो स्टार क्वालिटी भएको मान्छे हो तर अलिकति तपाईँको अपग्रेडेसन त चाहिन्छ चाहिन्छ अनि तपाईँको रेन्ज चाहिँ मन पऱ्यो मलाई खुल्ला गाउनु भयो यति भए फर्स्ट राउन्डको लागि पुग्यो प्रिपेयर सेल्फ फर द सेकेन्ड राउन्ड ल म एकपल्ट थ्याङ्क यू सो मच आउनुहोस् बधाई बधाई एकदम राम्रो लाग्यो सुरज आउनुहोस् अन्त आज मैले ऱ्याप सङ लिएर आएको छु अन्त यो मैले किन लेखेको भन्दा चाहिँ मेरो साथी 2017 चाहिँ खसेको अन्त त्यसको निम्ति मैले लेखेको छु अन्त लिरिक्स र कोरस चाहिँ मेरो आफ्नै हो अन्त चेक दिस आउट ओके
तेरो सम्झना मेरो मनमा साथ छोडेन बितेको पलमा समय छोटो छ भन्दैमा बितेको पल जस्तो हाम्रो साथ सँगै भा मन मेरो सफा सोचाइ मेरो कालो ज्योति खोज्दा पाउँछु अन्धकार आफू माथि लाग्छ एकदमै गाह्रो बाधाहरूलाई राख्छु म टाढो साथ हुँदा नराम्रोलाई हान्थ्यो झट्टारो हिँड्दै हामी हाँस्थ्यौँ जहिले एक्लै छु म तर पनि हाँस्छु अहिले कहिले कहिले हामी मुखामुख पर्ने साढे नौमा जक्स झर्ने मरि हत्ते गर्ने हामी हबीको लागि पाउनु थियो हामीलाई सक्सेसको चाबी एकाएकमा भन्नु थाल्यो गर्छु म आफै कति पुग्छ हुँदैन यसले काफी कस्तो कस्तो काण्डमा पर्यो भगवान हामीलाई गरिदेऊ माफी के पो चाखे म भन्थे पो लाग्थे त्यही ठाउँमा पुग्थे राम्रोले हात दिँदा लुक्थे हाँस्दा पाएको जस्तो दुखी हुँदा गएको जस्तो चल चल गर्ने बानी जल जल देख्छु अहिले थियो मेरोमा सोचको खानी बिस्तारै हामी आफूमा मानी मरेर के पो लानु छ र अतार नगर अगाडि बढ सडियो म ठाउँ छैन तर हेर्छु म पर राति छाया आफ्नो माटोदेखि बन्नेको माटोमै मर्ने छौ आफूमा के लाग्छ त्यही चिज खास हो अरूको कुरा बकुवास हो धुवा मेरो सास हो खरानी मेरो लास हो ये तेरो सम्झना मेरो मनमा साथ छोडेन बितेको पलमा समय छोटो छ भन्दैमा बितेको पल जस्तो हाम्रो साथ सँगै बाँच्छु म एक्लै भइसके बेग्लै आफ्नो पाइलाहरू अगाडि टेक्दै समयहरूलाई नछोर हुनलाई खेर बेर्थै हिँड्दैछु म हेर्दै लथा लिङ्गे छु आफूमा पर्छ छक्कै पक्कै हाम्रो जोडी थ्याङ्क यू धन्यवाद विशालको साथीप्रतिको एउटा माया बुझ्यौँ होइन हजुर सो सरी तपाईँको साथी त्यस्तो भयो होइन तपाईँले लेख्नुभयो एउटा तपाईँले एउटा जिम्मेवारी निभाउनु भयो तपाईँले कति माया गर्ने उसलाई सुनाउनु भयो उसको स्मरण गराउनु भयो होइन त्यो राम्रो बट म्युजिकली अलिकति तपाईँको शब्दहरू यताउता छ लेख्नु त भएको भावना बुझेँ मैले तर राइटिङमा अलिकति याद गर्नुहोस् हो राइमिङ्सहरू याद गर्नुहोस् अनि मलाई चाहिँ त्यस्तो लाग्यो अनि सिन्स दिस इज अ म्युजिकल सो म्युजिकलिटी अलिकति कम्ती पाउँदैछु तपाईँकोमा त्यही भएर सायद हामी लानु सक्दैनौँ होला तर किप अन राइटिङ दिस काइन्ड अफ थिङ्स है ल थ्याङ्क यू थ्याङ्क यू सो मच थ्याङ्क यू नजिक छैन जो कि मेरो टाढा पनि छैन सम्झनामा पनि आउँछ सधैँभरि होइन कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया होइन उबाला खा बेलाको साथी नाच शक्ति मेरो अमृताले अझै सुन्नुहोस् न यो गीत मिठो छ यो गीत सुन्दा मिठो सुन्छ कि यो गीत कस्तो निभाउनु साह्रो पर्छ त कम्पिटिसनमा चाहिँ यस्तो गीतहरू छ अलिक जोगिएरै लिनुपर्छ ल अमृता अझै सिक्नु नि केही परेन हामीलाई भन्नु वी आर देयर इन फेसबुक मेसेज गर्नुहोस् हेर् एक दिन हेर्दैन दुई दिन हेर्दैन एक दिन त मेसेज हेर्छ नि त हामी पनि होइन ल हामी गाइड गरिदिन्छ हामी गाइड गरिदिन्छ नि वी प्रमिस ल अमृता थ्याङ्क यू सो मच फर कमिङ थ्याङ्क यू खैरियत पूछो कभी तो कैफियत पूछो तुम्हारे बिन दीवाने का क्या हाल है हो दिल मेरा देखो ना मेरी हैसियत पूछो तेरे बिन एक दिन जैसे सौ साल है अंजाम है तय मेरा होना तुम्हें है मेरा जितनी भी हो दूरियां फिलहाल है ये थैंक यू सर एउटै भएन तपाईँको गीत भनेर भन्नु चाहिँ मिल्दैन अरू चाहिँ केही होइन माइकलाई त्यसरी नसमात्नुहोस् अलिकति अलिकति लुज होल्ड गर्नुहोस् माइकलाई ल त्यहाँ प्रेसर जाँदैछ तपाईँको हातमा
त्यसकारण आवाजमा पनि प्रेसर चाहिँ सुन्दैछ तर मिठो सुन्दैछ घरिघरि चाहिँ अलिकति तपाईँको गायकीमा अलिकति त्यो जुन चाहिँ प्रेसर गर्नुहुँदैछ नि त्यसलाई घरिघरि रिलिज गर्नुहोस् सर आई एम नर्भस डिल नर्भस होइन राम्रो छ नर्भस नहुनुहोस् सबैलाई हामीले नर्भस भयो भनेको छैन त्यही त भनेको केही पनि भनेको छैन हामीले मिठो सबै भनेको त हामीले त है थ्याङ्क यू सर ल सुनाउनुहोस् मेरो हजुर झोपडीमा बास छ हो खोले फाँडो सिस्नु ढेरो घाँस छ हो मेरो हजुर झोपडीमा बास छ हो खोले फाँडो सिस्नु ढेरो घाँस छ रङ्गी चङ्गी संसारदेखि टाढा छु मेरो जीवन यस्तै नै हो सुखी छु मेरो हजुर झोपडीमा बास छ हो ठिक छ मिठो छ टाइमिङ याद गर्नुहोस् हुन्छ सर ठिक छ मिठै गाउनुभयो है तपाईँको सिङ्गिङ अलिक बढाउनुहोस् है इम्प्रुभ गर्नुहोस् गीत सङ्गीतलाई माया गर्नुहोस् त्यति भए पुगिहाल्छ होइन र अहिलेलाई चाहिँ हामी हरिपति भाल्छौँ आउनुहोस् खालि त्यति टाइमिङ मात्रै थ्याङ्क यू कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ छाती खोली देखाऊ कि छाती खोली देखाओ कि मुटु भित्रै लुकाऊँ कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ दुखाइको सीमा छैन जहाँ मिचेनी सन्चो हुँदैन दुखाइको सीमा छैन जहाँ मिचेनी सन्चो हुँदैन केही तिमी नजिक भएदेखि अलिकति बिसेक हुन्थ्यो कि अलिकति बिसेक हुन्थ्यो कि कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के थ्याङ्क यू भेरी अनेस्टली स्पिकिङ अपार्ट फ्रम टाइमिङ तपाईँको गाउनु चाहिँ हुँदै थियो कि बट त्यो मर्म पनि थिएन प्लस सुरहरू लागेको छैन त्यो घुमाइहरू केही मिलेको छैन र पनि एउटा तपाईँले कुछ कोसिस गर्नुहुन्छ कि अझै तपाईँले आफूलाई पलिस गर्नुहुन्छ कि भन्ने एउटा एन्करेजमेन्टको लागि मात्रै हामी लिएर जाँदैछौँ हुन्छ नभए चाहिँ पर्फर्मेन्स एकदम विक थियो तपाईँको हुन्छ अनि दिनेशले यसलाई एकदम सिरियसली लिनुहोस् नभए मेगामा तपाईँलाई एकदम साह्रो पर्छ हुन्छ ओके ओके आउनुहोस् एकचोटि जुन दिन तिमीलाई मेरो आभार महसुस हुनेछ तिमी आउन सक्छौ तिमी आउन सक्छौ दुई मुटुको गहिरो घाउमा
मुटुको गहिरो घाउमा पिरती को मलम फेरी लाउन सक्छौ फेरी लाउन सक्छौ फेरी लाउन सक्छौ थैंक यू किन हाई नोट मा गएर चाहिँ अलि हैन हैन हार्टबीट भयो हार्टबीट भएन त जान्छ त अन्त फेरि बीत त गर्नु पर्यो नि गीत त गाउनु पर्छ त हामी त इनकम्प्लिट भयौ त हैन हैन के स्केल अलि खाए थाले नि फिल एकदम राम्रो छ डोन्ट वरी ठीक छ माइक मा भन्नुस् त मैम फेरि एक पटक हैन हैन पर्दैन बुझिसक्यो तपाईले कति गाउनु हुन्छ हामीले बुझिसक्यो एकदम राम्रो लाग्यो फिल ठिकै छ अनि त्यसबै स्केलहरु अलरेडी चेक गरेर आउनु अलिक ज्ञानी नै देख्दैछौँ हामीले गीत मन पराउने बुझ्ने मान्छे हो तपाईँ स्केल अलरेडी चेक गरेर आउनु अर्को पालि आउँदा चाहिँ ओके कम कम सुमन एकदम राम्रो जैसी हो वैसी ही आ जाओ सिंगार को रहने दो जैसी हो वैसी ही आ जाओ सिंगार को रहने दो बाल अगर बिखरे हैं सीधी मांग नहीं निकली बांधे नहीं अंगिया के फीते तो भी कोई बात नहीं जैसी हो वैसी ही थैंक यू ओके त दृश्य शृङ्गार होइन तपाईँले हर टाइम सिङ्गार भने ल सिङ सिङ्गरको सिङ्गार भन्दै चाहिँ श्री आउनुभएको छ शृङ्गार ल ठिकै छ ओभरअल वेल अटेम्प्टेड तपाईँले यो गीत अटेम्प्ट गर्नुभयो मैले त्यसमा चाहिँ माने तर निभाउनु अलिक नसक्ला नसक्ला भयो किनभने एकदमै यसको लागि एकदमै मच्योर्ड गला चाहिन्छ अनि धेरै सिकेको पनि हुनु पऱ्यो यो राग त याद छैन होला है नियमन कल्याण राग हो होइन यसमा अलिकति राग बेस गीतहरू हुन्छ अलिकति त्यसको भाइब्स अर्कै हुन्छ नि त होइन तर एकदम वेल ट्राइड आवाज पनि मिठो छ अब मेलोडीलाई अझै ध्यान दिनुपर्छ रियाज अझै गर्नु पऱ्यो राग रागिनीलाई बुझ्नु पऱ्यो ल ओके बाल्नु पऱ्यो नि त दृश्यलाई लु राम्रो गर्यो एकदम बधाई छ तपाईँहरूलाई ल बधाई एकदम I've been staring at the edge of the water long as I can remember, never really knowing why. I wish I could be the perfect daughter, but I come back to the water no matter how hard I try. Every turn I take, every track, every path I make, every wrong leads back to place I know where I cannot go, where I long to be. See the light in the sky, make the sea, it calls me. And no one knows how far it goes. If the wind in my style on the sea stays behind me, one day I'll know. If I go, there's just no telling how far I'll go. I know everybody on this island seems so happy on this island. Everything is by design. Okay, thank you, Ojasvi. Okay, Ojasvi ko git. Man pari malai ta.
है तब जुनियर रहेछ नि त अनि गीत अलिक यसरी अतालेर गाउनु हुँदैन एउटा कुरा याद गर्नु ओके अनि अब हाम्रो नेक्स्ट राउन्ड देखि इंग्लिश गाउनु पाउँदैन अडिसनमा मात्रै हामी अलाउ गर्छ तपाईँ आइहाल्नु भएछ हो अन्त नेपाली गीतहरू पनि जान्दैछ होला नि त माइकमा भन्नुहोस् हजुर अनि हिन्दी गीत पनि गाउनु पायो ल सो योपालि चाहिँ म तपाईँलाई लान्छु राम्रो लाग्यो सुरहरू मिठो छ नर्भसनेस छैन आवाज दरिलो छ हो यहाँ सबैजना आएर नर्भस भएर जाँदैछ तपाईँ त्यस्तो आवाजमा नर्भसनेस केही आएको छैन द्याट इज भेरी पोजिटिभ पार्ट अफ द सिङ्गिङ होइन त्यसैले म एकपल्ट हरियो बाल्छु अब नेक्स्टमा चाहिँ तपाईँले हिन्दी या नेपाली सिकेर आउनुपर्छ कसको माया कसको मोह लाग्यो मलाई कसको माया कसको मोह लाग्यो मलाई मुटुभित्र घाउ एउटा बलझेको कसले देख्ने मुटुभित्र घाउ एउटा बलझेको कसले देख्ने भन्नै नहुने रोग लाग्यो मलाई कसको माया कसको मोह लाग्यो मलाई पानी पर्यो बरसात नभई बैशाख पनि सिसिरी भयो टाढा टाढा कतैबाट बोलाएको जस्तो भयो पानी पर्यो बरसात नभई बैशाख पनि सिसिर भयो टाढा टाढा कतैबाट बोलाएको जस्तो भयो हुन्छ राकेशजी थ्याङ्क यू सो मच अझै घरमा पनि प्र्याक्टिस गर्नुहोस् हुन्छ अनि हामी अर्को पालि भेटौँ राम्रो एकदम राम्रो लाग्यो अलिक एभरेज छ हुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू झिर्माउनिनु त्यो एउटा कुरा पिर्माउनिनु त्यो एउटा कुरा नभिज्ने आँखा कसको छ र तर झर्नु नझर्नु त्यो अर्कै कुरा झिर्माउनिनु त्यो एउटा कुरा मैले भने पिरै पिर भो भनेर मैले भने पिरै पिर भो भनेर तल तल खस्ता पनि भिरै भिर भो भनेर पुग्दैन पुग्दैन होला जस्तो लाग्दै थियो तर धेरै कोसिस गरेर पुर्याउनु पनि भयो है त्यति खासै चाहिँ भएन तैपनि तपाईँले जोड जुलुम गरेर भए पनि पुर्याउनु भएको छ र त्यसको सम्मान गर्दै तपाईँलाई एकचोटि चाहिँ हामी अलिक माथि पुर्याउँछौँ थ्याङ्क यू सर आउनुहोस् सुन्ने त तिमी बिना मेरो जीवनमा कहाँ छौ तिमी भन एक्लोपन तिमी बिना मेरो हर पल फर्कियाऊ तिमी अब हेर मलाई सुन मलाई मेरो माया तिम्रोलाई
लागि नै बिजेको छु म आफ्नै आँसुले याद पनि नहाउन सुन्ने त तिमी बिना मेरो हर पल जब स्टेजमा आउनु छ तपाईँ प्रिपेयर भएर आउनुपर्छ नि त कन्फिडेन्ट भएर आउनुपर्छ हो त्यसले गर्दाखेरि तपाईँले गाउनु सक्नु भएन तपाईँ एकदम यताउता हुँदै आउनुभयो नि त है त्यसले गर्दा सिक्नुहोस् गाउनुहोस् के छ अझै त टाइम पुरा छ तपाईँ यङ मान्छे हो ल ल मजाले गाउनु थ्याङ्क यू सुनिल थ्याङ्क यू साह्रै गाह्रो छ परदेशी जिन्दगी आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी घर मेरो कोसी पारी छोडियाको धेरै भो घर मेरो कोसी पारी छोडियाको धेरै भो धन कमाउने आशै आसमा अध उमेर बितिगो ठिक छ राम्रो गाउनु भयो अलिअलि भए पनि है त्यति बेसुर गाउनु भएन र गीतलाई अलिक माया गरेर अझै सिक्ने कोसिस गर्नुहोस् अनि मेगामा आउने गर्नुहोस् हवस् अझै फिलसँग गाउनुहोस् ल नेक्स्ट राउन्डमा हुन्छ थ्याङ्क यू आउनुहोस् आउनुहोस् पल भर ठहर जाओ दिन ये संभल जाए कैसे तुम्हें रोका करूं मेरी तरफ आता हर गम फिसल जाए आँखों में तुमको भरूं बिन अगर तुम साथ हो अगर तुम साथ हो बहती रहती लहर नदिया सी तेरी दुनिया में मेरी दुनिया है तेरी याद केसाङ फिफ्थ माइलबाट हो ओके 20 इयर्स कलेज गर्नु हुँदैछ केसाङले सिक्नुपर्छ त केसाङ यस्तो राम्रो आवाज छ तर कहाँ कहाँ त्यो जुन मेलोडी चाहिएको आएको छैन तपाईँकोमा जति जे आवाज थियो त्यसलाई तपाईँले यताउता मिलाएर म्यानेज गरेर गाउनु हुँदैछ हुन्छ एकदम तपाईँलाई चाहिन्छ क्लास तपाईँले जोइन गर्नुपर्छ अझै तपाईँको गलालाई पोलिस गर्नुपर्छ फिल राम्रो छ टेक्स्चर राम्रो छ प्रिलिम्सको लागि इट्स पर्फेक्ट But it will not work further tapai aja step agi janu bhayo not only in Sikkim Idol but apart from that also tapai gaunu ta man paraunu huncha ni ta haina excel ta gardai janu paryo ni ta awaz lai tapai le dhyan ma dinus tyo kura la kaka ka mileko chaina but prelims ko lagi it's okay okay yaad garnu parcha tyo kura haru le aunus kam aunus aunus tapai lai badhai तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख जान नदेऊ मलाई अब टाढा
माया यो होस अझै अझै गाडा तिम्रो माया. थैंक यू. गीता चाहिँ सिक्नु पर्छ. यो पालीको लागि चाहिँ हामी लानु सक्दैन, बट यु क्यान सिङ. यु हैव अ गुड वॉइस. ट्रेन गर्नुपर्छ, पॉलिश गर्नुपर्छ. ल कृतिका, थैंक यू सो मच फर कमिंग. अबदेखि नडराउनु ल. ओके, थैंक यू. बाय कृतिका. थैंक यू. तुझे चाह रब से भी ज्यादा, तुझे चाह रब से भी ज्यादा, फिर भी ना तुझे पा सके. रहे तेरी दिल में मगर तेरी धड़कन तक ना जा सके. जुड़ के भी टूटी रही इसके दी डोर वे, किसको सुनाए जाके टूटे दिल का शोर वे. माही वे मोहब्बता सचिया ने, मंगदा नसीबा कुछ होए. ओ माही वे मोहब्बता सचिया ने, मंगदा नसीबा कुछ होए. किस्मत दे मारे अस की करे. थैंक यू. ओके दीप्ति, मलाई दीप्तिको आवाज त एकदम मनपर्छ होइन. तपाईँको एकदम हेभी खालको आवाज छ नि त हो. तर जुन दीप्तिलाई म चिन्छु तपाईँले योभन्दा पनि राम्रो चाहिँ गाउनु सक्नुहुन्छ है. ओके, मेबी अलिअलि नर्भस भयो होला. अझै खुलेर गाउनु, त्यो सानो सानो कामहरूमा नि त्यो तपाईँले ट्राई गर्नु सक्थ्यो त. मङ्गदानसिवा योहरू पनि गर्नुसक्छ है तपाईँले ल. सानो सानो कुरामा अझै काम गर्नु दीप्तिले. ओके, प्रिलिम्सको लागि इट्स फाइन. मेगामा अझै बेसी टफ हुन्छ ल, याद गर्नु ल. ओके ल, कम कम. Sikkim, sikkim.